नमस्कार दर्शक वृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूको साथमा हामी प्रस्तुत हुने गर्दछौँ। अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। र क्रिकेटर सन्दीप लामिछानेको विषयमा आजको भिडियोमा चर्चा रहनेछ। विशेष गरेर सन्दीप लामिछानेले आफ्नो हस्पिटलको बेडबाट नै नेपाल र नामिबिया बीचको क्रिकेट खेल हेरिरहेको यो फोटोले सामाजिक सञ्जालमा अहिले तरङ्ग उत्पन्न भएको छ। तरङ्ग उत्पन्न नहोस् पनि किनकि सन्दीप लामिछाने एउटा स्टार खेलाडी रहेका थिए र यो स्टार खेलाडी अहिले चाहिँ नेपाली क्रिकेट टिमबाट वञ्चित छन्, नेपाली क्रिकेट टिमबाट अलग छन् र नेपाली क्रिकेट टिमको प्रतिनिधित्व गर्न पाइरहेका छैनन् र उनको केसहरू चलिरहेको छ। यस अवस्थामा उनले चाहिँ नेपाली क्रिकेट टिमलाई सपोर्ट गरिरहेछन्। उनले भनेका नै थिए, म जहाँ रहन्छु जुन अवस्थामा रहन्छु तर नेपाली क्रिकेटबाट टाढा रहन सक्दिन, म नेपाली क्रिकेटसँगै हुन्छु भनेर भनेका थिए। र अहिले चाहिँ उनले नामिबिया र नेपाल बीचको खेल हेरिरह विभिन्न किसिमका टिका टिप्पणीहरू हुन थालेका छन् र धेरै समर्थकहरू भावुक पनि भएका छन्। उनको त्यो फोटो सामाजिक सञ्जालमा देखेर, त्यो भिडियो देखेर धेरै समर्थकहरू भावुक भएका छन्। उनको नशा नशामा नेपाली क्रिकेट छ, नेपाली क्रिकेटलाई यति माया गर्छन्, नेपाली क्रिकेटसँग उनी यति नजिक छन् कि यहाँबाट पनि थाहा हुन्छ। उनले अपरेसन गरेर उनलाई आफ्नो शरीरको पनि प्रभाव छैन, उनले चाहिँ शल्यक्रिया गराएका थिए तर पनि नेपाल र नामिबिया बीचको खेल हेरे। अब सन्दीप लामिछानेले के को शल्यक्रिया गराए, उनी कहिले ठिक हुन्छन् र कहिले अदालत जान्छन् भन्ने विषयमा पनि केही कुराकानी गरौं। काठमाडौँको सिल्भर लाइन हस्पिटलमा उनले केही दिन अगाडि शल्यक्रिया गराएका थिए र शल्यक्रिया सफल भएको पनि डाक्टरहरूले बताएका थिए भने स्रोतका अनुसार शरीरका विभिन्न अङ्गमा रहेका 7 गाँठाहरू हटाइएको छ। उनको शरीरमा जुन 7 अनावश्यक गाँठाहरू थिए ती गाँठाहरूलाई शल्यक्रिया मार्फत हटाइएको जानकारी प्राप्त भएको थियो। र गत वर्ष सन्दीपले पहिलो पटक लाइफोमाको शल्यक्रिया गराएका थिए, उनी लाइफोमाबाट ग्रसित रहेका थिए र गत वर्ष सन्दीपले पहिलो पटक लाइफोमाको शल्यक्रिया पनि गराएका थिए र अहिले चाहिँ 7 गाँठाहरू हटाइएको छ लाइफोमाको। पहिलेदेखि समस्या भोग्दै आए पनि क्रिकेटमा व्यस्तताले गर्दा सन्दीपले शल्यक्रिया गराउन भ्याएका थिएनन्। अन्तत उनले यो समयमा चाहिँ शल्यक्रिया गराएका छन्। जिल्ला अदालतको फैसलापछि उनी अहिले क्रिकेट भन्दा बाहिर छन्। जिल्ला अदालतको फैसला विरुद्ध उच्च अदालतमा पुनरावेदन गर्ने सन्दीपको तयारी पनि रहेको छ तर उनी कहिले पुनरावेदनको लागि उच्च अदालत जाँदैछन् भन्ने बारे खुलाइएको छैन। सन्दीप लामिछाने मानसिक रूपमा पनि समस्यामै छन् र अदालतको फैसलाबाट स्तब्ध बनेका उनी आफूलाई सेल्फ आइसोलेसनमा राखिरहेका छन् र अस्पताल आउनु अघि घरबाट हम्मेसी बाहिर निस्केका पनि थिएनन्। क्रिकेट टिमका सदस्यहरूसँग उनको सम्पर्क नै छैन। स्रोतका अनुसार एकाध बाहेक अन्य खेलाडीहरूले फोन म्यासेज भने गरेका छैनन् र सम्पर्क पनि गरेका छैनन्। दर्शक महानुभाव, यो दुःखद छ। नेपाली क्रिकेट टिमका एक स्टार क्रिकेटर जसले विश्वलाई नेपाल क्रिकेट चिनायो, जसले नेपाललाई विश्वकपमा पुर्यायो, जसले एसिया कपमा पुर्यायो र विभिन्न चरणहरूबाट खेल्दै यहाँसम्म नेपाली क्रिकेटलाई ल्यायो र उनले कहीँ न कहीँ उनको निकै नै ठूलो हात थियो। हुन त सबै खेलाडीहरू भएर खेले तर सन्दीप लामिछानेले त्यो खालको प्रदर्शन गर्थे, उच्च लेभलको प्रदर्शन गर्थे। इभन नामिबिया र नेपाल बीचको म्याचमा पनि यदि सन्दीप लामिछाने भइदिएको भए नामिबियालाई आउट गर्न सक्थे छिटै नै। त्यसकारणले गर्दा नेपालको यति महत्वपूर्ण खेलाडी थिए। जुन नामिबिया र नेपाल बीचको म्याच चलिरहँदा पनि सन्दीप लामिछाने धेरै मिसिङ भइरहेको थिए। कहीँ न कहीँ कुशल भोटेलले लेग स्पिन बोलिङ गरिरहेका थिए, उनले चाहिँ कहीँ कतै सन्दीप लामिछानेको झल्को पनि दिलाएका थिए। यदि सन्दीप लामिछाने हुन्थ्यो भने त्यहाँनिर उनको गुगलीमा ब्याट्सम्यानहरू फस्न सक्थे, नामिबियाको ब्याटरहरूले राम्रो गर्न सक्थे किनकि स्पिनर मुखी पिच रहेको थियो। यो पिचमा सन्दीप लामिछानेले 5-6 लिएरै छाड्ने थिए र नेपाल क्रिकेट टिमलाई जित दिलाउन सक्ने थियो। 169 रनको टार्गेट पनि नामिबियालाई भारी पर्न सक्न थियो। हामीसँग अहिले क्वालिटी बलर छैनन्, विभिन्न पार्ट टाइमर बलरहरूले पनि यदि विकेट लिएका छन् भने सन्दीप लामिछाने त एउटा प्रपर बलर रहेका थिए, प्रपर लेग स्पिनर रहेका थिए। त्यसकारणले गर्दा उनलाई विकेट मिल्न सक्ने सम्भावना धेरै नै थियो। धेरै मिस गरियो सन्दीप लामिछानेको लागि र सन्दीप लामिछानेलाई मिस गरिरहँदा हजारौं लाखौं फ्यान्सहरूले, तर सन्दीप लामिछानेले भने जुन मैदानमा हुनुपर्ने खेलाडी जुन हस्पिटलको बेडमा छन्, हस्पिटलको बेडबाट आफ्नो टिम आफ्नो टिममेटले आफ्नो टिमले विपक्षी टिमसँग खेलेको खेल हेर्दै निराश भइरहेको अवस्था छ। जितेको भयो त्यो खुसियाली छुट्टै हुन्थ्यो, त्यो मनोभावना अझै बढ्ने थियो, हौसला अझै बुलन्द हुने थियो, तर हारेसँगै उनको पनि मनमा कति दुखी होला, उनको मनमा के बित्यो होला। नेपाली क्रिकेट टिमले खेलेको, आफ्नो टिममेटले खेलेको, आफ्नो टिमले खेलेको ल्यापटपमा उनले हेरेर बसिरहेका छन् र त्यस्तो अवस्थामा जुन शल्यक्रिया भएर बसिरहेको एउटा बिरामी व्यक्तिले, एउटा बिरामी क्रिकेटरले आफ्नो टिमलाई सपोर्ट गरिरहेका छन्। त्यसकारणले गर्दाखेरि भावुक बनायो। कुनै शब्द मैले भेटिन सन्दीप लामिछानेको लागि चाहिँ कुनै शब्द पनि लेख्ने र भन्ने मैले भेटिन। सेल्युट छ सन्दीप लामिछाने, आफ्नो देशको लागि जुन किसिमले उनले प्रदर्शन गरे र अहिले पनि नेपाली क्रिकेट उनको नसा नसा र रगत रगतमा बगिरहेको छ र खेलमा हुनुपर्ने टिमलाई जिताउने व्यक्ति चाहिँ अहिले यो हालतमा छ।
सबैले सपोर्ट गर्नुहोला र यो व्यक्तिलाई चाहिँ नेपाली क्रिकेट टिममा ल्याउनु पर्छ अब छिटै नै। नेपालको कानून खै के हो कसैले सपोर्ट नगरेको हो कि के भनौँ होइन। अर्को एउटा महत्वपूर्ण कुरा के छ भन्दाखेरि सन्दीप लामिछाने अहिले दुःखमा छन्। सन्दीप लामिछानेको अवस्था यस्तो छ, मानसिक अवस्थाबाट यसरी गुज्रिरहेका छन्। र यस्तो अवस्थामा सन्दीप लामिछानेलाई टिममेटहरूले किन चाहिँ साथ नदिएको, पर्सनल मेसेजहरू गर्ने, पर्सनल कुराकानीहरू हुने र विभिन्न तरिकाहरू छन् उनीसँग कुरा गर्ने होइन, भेट्ने, समय मिलाएर भेट्ने, हौसला बुलन्द गर्ने। के सन्दीप लामिछानेले नेपाली टिमको लागि प्रदर्शन गरेका थिएनन्, राम्रो प्रदर्शन भएको थिएन उनको? के सन्दीप लामिछाने सबै खेलाड़ीहरूसँग दुश्मनी बाँड्थे त्यसकारणले गर्दा कुनै पनि टिममेटका खेलाड़ीहरूले चाहिँ उनलाई सपोर्ट गरेका छैनन्, साथ दिइरहेका छैनन्? मिडियामा नआओस्, मिडियामा नभन ठिकै छ, तर पर्सनल रूपमा, व्यक्तिगत रूपमा त भेट्नु पर्ने हो, मेसेज गर्नुपर्ने हो, हौसला दिनुपर्ने होइन। यस्ता कुराहरू त गर्न सकिन्छन्। कुनै एकाध खेलाड़ीले बाहेक अन्य खेलाड़ीहरूले सन्दीप लामिछानेसँग सम्पर्क नगरेको, मेसेज कल नगरेको भन्ने कुराहरू पनि बाहिर आइरहेको छ। यो एकदमै दुःखद छ। सन्दीप लामिछाने अहिले जति टिममा भएका खेलाड़ीहरू महत्वपूर्ण छन् त्योभन्दा बढी सन्दीप लामिछाने महत्वपूर्ण रहेका थिए, र अब उनले सफाई पाइसकेपछि नेपाली क्रिकेट टिममा मेन बलरको रूपमा सन्दीप लामिछाने नै हुनेछन्। त्यसकारणले गर्दा यो भुल्नु हुँदैन कि सन्दीप लामिछानेको त्याग, योगदान, नेपाली क्रिकेटलाई गरेको यो सराहनीय कामको लागि पनि नेपाली खेलाड़ीहरूले चाहिँ सन्दीप लामिछानेलाई हौसला बुलन्द गर्नुपर्छ। उनी जस्तो अवस्थाबाट अहिले गुज्रिरहेका छन् त्यो अवस्थामा चाहिँ अन्य टिममेटका खेलाड़ी साथीहरूले चाहिँ सहयोग चाहिँ गर्नुपर्ने हुन्छ नेपाली क्रिकेट टिमका स्टार बोलर सन्दीप लामिछानेको लागि। विदेशी खेलाड़ीहरूले सन्दीप लामिछानेको सपोर्ट गर्छन्। सन्दीप लामिछानेलाई भेट्न नै पाकिस्तानबाट क्रिकेटरहरू आए, भेटे होइन, हौसला प्रदान गरे। हाम्रो नेपाली खेलाड़ीहरूले किन नगर्ने त, किन साथ नदिने त? अब मिडियामा उनको पक्ष लिएर नबोल्नुहोस् न, पर्सनल त मेसेज गर्नुहोस्, भेट्नुहोस्, बोल्नुहोस्, उनलाई हौसला दिनुहोस्, जीवन कसरी अगाडि बढाउनु छ भनेर सिकाउनुहोस् पाठ, तपाईँहरूसँग भएको अनुभव उहाँसँग सेयर गर्नुहोस्। त्यहाँबाट पनि केही सकारात्मक र केही पोजिटिभ कुराहरू सन्दीप लामिछानेको दिमागमा आउन सक्छ। यस्ता कुराहरूमा चाहिँ ध्यान दिने कि सबैजनाले। नेपाल क्रिकेट संघ क्यानले पनि सन्दीप लामिछानेलाई यो अवस्थामा चाहिँ बाहिरी रूपमा नभए पनि भित्री रूपमा चाहिँ सहयोग गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ, किनकि नेपाली क्रिकेट टिमको लागि सन्दीप लामिछाने अपरिहार्य हो, रहनेछन्, सदैव अपरिहार्य नै छन्। त्यसकारणले गर्दा सन्दीप लामिछानेको पनि सपोर्ट गर्नुहोला, तपाईँ सबैले पनि सपोर्ट गर्नुहोला भन्न चाहन्छु। मैले चाहिँ जस्तिस पर सन्दीप लामिछाने पनि लेखिदिनुहोला। हुन त यो विषयमा बोल्न त्यति सहज भने छैन, जटिल विषय भएको कारणले गर्दाखेरि अब यो उच्चबाट न्याय पाउँछन् पाउँदैनन् भन्ने कुरा पनि त्यही केही एकिङ गरेर भन्न सकिने अवस्था चाहिँ छैन। इभन जिल्ला अदालतले विभिन्न त्रुटिहरू गरेको छ, त्यो त्रुटिहरूबाट के थाहा हुन्छ भन्दाखेरि चाहिँ सन्दीप लामिछानेले उच्चबाट न्याय पाउनेछन्। जस्तिस पर सन्दीप लामिछाने भनेर लेखिदिनुहोला। सन्दीप लामिछानेको उक्त फोटोले भावुक बनाएको छ सबैजनालाई। तपाईँले के भन्नुहुन्छ? सन्दीप लामिछानेले नामेबिया र नेपाल बीचको म्याच आफ्नो ल्यापटपमा हेर्दै गर्दा, त्यो पनि हस्पिटलको बेडबाट, तपाईँलाई कस्तो लाग्यो? तपाईँको मनमा कस्ता कुराहरू उब्जिए? जुन खेलाड़ी अहिले खेलमा हुनुपर्ने हो तर जेलमा छन् भन्दा फरक नपर्ला। यस्तो अवस्थामा सन्दीप लामिछानेलाई तपाईँ सबैले हौसला बढाइदिनुहोला, साथ दिनुहोला र जस्तै पर सन्दीप लामिछाने भनेर लेख्न पनि नबिर्सिनुहोला। भेट्नेछौ अर्को नयाँ सामग्रीको साथमा। अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।